सिक्किममा बाढ आयो कसको भगवानको कारणले? नमस्ते, म अमृत छेत्री स्वागत गर्छु मेरो युट्युब च्यानल गो विथ द फ्लो अमृतमा। के तपाईँले पिके मुभी हेर्नु भएको छ? पिके मुभीमा रङ नम्बरको बारेमा बताएको छ। अनि आज मानिसहरूले हामी तपाईँले रङ नम्बर लगाइरहेका छौँ। त्यो रङ नम्बर हो गडलाई दोष लगाइरहेका छौँ, भगवानलाई दोष लगाइरहेका छौँ। हिजो म एउटा पार्कमा बसिरहेको थिएँ र मानिसले भन्दै थियो, कस्तो निष्ठुरी हो भगवान त। अरे भगवान निष्ठुरी भएदेखि त आज बाढले सबै बगाउँथ्यो होला नि, केही रहँदैन थियो होला नि। तर त्यहाँनिर केही बाँचेको छ नि, हामीले त्यसबाट केही सिकिरहेका छौँ नि। केही सिक्यौँ कि सिकेनौँ त? आजको दिनमा त्यहाँनिर हेर्नुहोस् त, कतिजना मानिसहरू मरे होला, कति गाई वस्तुहरू गुमाए, कति धन सम्पत्ति गुमाए। के त्योबाट हामीले केही सिकेनौँ त? आजको दिनमा भगवान यदि निष्ठुरी हुनु हो भनेदेखि, पक्षपाती हुनु हो भनेदेखि कुनै जातिलाई अलग्गै राख्नुपर्ने हो नि त, छुटाएर बचाउनु पर्ने हो नि त। तर के त्यो जुन चाहिँ त्रासदी भयो त्यसमा के कुनै जातिलाई अलग्गै राखियो त? त्यहाँनिर हिन्दू पनि थिए, क्रिस्चियन पनि थिए, मुस्लिम पनि थिए, अरू पनि थिए। तर उहाँले कसैलाई पनि छोड्नु भएन नि त, होइन? सो हरेकलाई नै उहाँले एक नासले हेर्नुहुन्छ। अनि हामी धन्यवादी छौँ कि उहाँले हामीलाई बचाउनु भयो। तर आजको दिनमा त हामीले एकअर्कालाई सहयोग गर्नुपर्ने दिन हो नि, न कि भगवानलाई कोस्ने। तर आज हामी भगवानलाई कोस्छौँ। किन भगवानलाई दोस्याउने? आज मानिसलाई मानिसको खाँचो पर्छ। आज जातिको, धर्मको होइन। धर्म चाहिँ नि मान्छेले बनाएको, भगवानले होइन। यस कारणले गर्दाखेरि म तपाईहरु सबैलाई यही नै बिन्ती गर्छु कि भगवानलाई नदोस्याउनुहोस्। आज कमिलालाई हेर्नुहोस् त, कमिलालाई एक अर्काको साथको खाँचो हुन्छ र उनीहरूले ठुलो पहाड जस्तो चिजलाई पनि बोकेर हिँड्दै गरेको हुन्छ। र आज यो सिक्किममा, वेस्ट बेङ्गालमा है, आज कालिम्पोङमा, तल टिस्टामा है, आज जति पनि घटना भएको जग्गाहरू छ त्यो ठाउँमा चाहिँ तपाईँको मेरो खाँचो छ है। आज हामीले फाइनेन्सियली सपोर्ट गर्न सक्छौँ या फिर फिजिकली सपोर्ट गर्न सक्छौँ, तपाईँको र मेरो खाँचो छ। यस कारणले गर्दाखेरि चाहिँ आज हामी चुप लागेर बस्ने होइन। आज कतिजना बिमारी होला है, उनीहरूलाई गएर तपाईँले दबाई खुवाउला मात्र भनेर हुँदैन। उनीहरूलाई तपाईँले दबाई किनेर दिनु पर्यो, उनीहरूलाई खानाहरू लगिदिनु पर्यो, टाइम टाइममा उनीहरूलाई सोध्नु पर्यो। त्यो कुराको खाँचो पर्छ। इमोसनल सपोर्ट धेरै इम्पोर्टेन्ट हुन्छ। आजको दिनमा तपाईँले उनीहरूलाई इमोसनल सपोर्ट दिनुपर्छ। उनीहरूलाई पनि असल लाग्छ, खुसी लाग्छ कि हुन्छ नि, मानिसहरूले हामीलाई वास्ता गर्दो रहेछ भन्ने खालको फिल हुन्छ। तर घरिघरि एउटै मान्छेलाई गएर है के भन्छ फोटो खिची उनीहरूलाई सोध्दै युट्युबमा हाल्दै उनीहरूलाई एकदमै नराम्रो लाग्छ है। त्यसरी नगरौँ है हामीले, कि उनीहरूलाई दिक्कै पनि नलगाउँ है। किनकि मान्छे जुन परिस्थितिबाट भएर गइरहेको हुन्छ त्यति बेला उनीहरूलाई बोल्नु मन लागेको पनि हुँदैन। यस कारणले गर्दाखेरि हामीले हरेक कुरा बुझेर गर्नुपर्छ र भगवानलाई दोष नदिउँ। दोष चाहिँ मान्छेकै नै हो, किनकि ड्याम बनाउँदाखेरि हामी बोलेनौँ। यस कारणले गर्दाखेरि अब यसो चाहिँ के हुन्छ भने हामी बोल्नुपर्छ है। र मानिसले गल्ती गर्छ, दोष चाहिँ भगवानलाई दिन्छ। यो चाहिँ ठिक होइन भन्ने चाहिँ मलाई लाग्छ। म कुनै धर्मको अगेन्स्टमा बोलेको होइन है, म कुनै धर्मको हितमा बोलेको पनि होइन। तर मलाई लाग्छ कि भगवानलाई चाहिँ दोस्याउनु ठिक लाग्दैन, किनकि गल्ती मान्छेको र मान्छेलाई नै दोष दिनुपर्छ हामीले है। सो म यही बिन्ती गर्छु तपाईँहरूलाई कि तपाईँले पनि सहयोग गर्नुहोस्। अहिले सहयोगको खाँचो छ, चुप लागेर नबस्नुहोस्। रमिता होइन साथ देऊ भनिन्थ्यो, तर रमिता होइन हात देऊ है। आज तपाईँहरूको हातको खाँचो छ, प्लिज हेल्प गर्नुहोस्। तपाईँले कसरी हुनुहुन्छ, भिडियो सेयर गरेर हुन्छ या फिर तपाईँले फाइनेन्सियली सपोर्ट गर्नुहुन्छ, लुगाफाटा दिएर हुन्छ, तर गर्नु चाहिँ सपोर्ट गर्नुहोस् भन्ने बिन्ती गर्दै यति नै मेरो भिडियो यहाँ राख्छु। केही गल्ती बोल्यो भने क्षमा दिनुहोस् र मेरो भिडियो मन परे सेयर गरिदिनुहोस्। मेरो च्यानल गो विथ द फ्लो अमृतलाई सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद। जय गोर्खा।